क्षमताको विकास, सबल स्वास्थ्य, राम्रो सामाजिक व्यवहार तथा विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि चेतनामा आधारित शिक्षा। यो प्रणाली विश्वभरका 65 भन्दा धेरै देशहरूमा 800 भन्दा धेरै विद्यालय तथा विश्वविद्यालयमा लागू गरिएको छ। चेतनामा आधारित शिक्षा प्रणाली लागू गर्दा विद्यालय तथा विश्वविद्यालयहरूको आफ्नो पाठ्यक्रममा कुनै परिवर्तन गर्नु पर्दैन। चेतनामा आधारित शिक्षा लागू गर्न इच्छुक निजी तथा सरकारी स्कुलहरूलाई सम्पर्कको लागि अनुरोध गर्दछौँ। सम्पर्क नेपाल महर्षि वैदिक फाउन्डेसन, थसीखेल, ललितपुर। फोन नम्बर 55 34 690, मोबाइल 98 512 12 108। महानुभावहरू, 15-20 मिनटकै अभ्यासले तनाव, चिन्ता, अनिद्रा, रक्तचाप जस्ता समस्या समाप्त हुन्छन् र स्वास्थ्य, शान्ति, आनन्द र समृद्धि प्राप्त हुन्छ भनेर प्रमाण प्रस्तुत गरे भने के यहाँले आफ्नो लागि 15-20 मिनटको समय दिन तयार हुनुहुन्छ? महानुभावहरू, जीवनको वास्तविक सफलता समयको लम्बाइ र जीवनको सङ्घर्षले ग्यारेन्टी गर्दैन। यसको ग्यारेन्टी गर्छ जागृतिको ज्ञान र प्रविधिको प्रयोगले। ज्ञानम चेतनायम निहितम। प्राचीन महर्षिहरूका ज्ञान र अत्याधुनिक विज्ञानका दर्जनौं होइन, सैकडौं अनुसन्धानबाट प्रमाणित एउटा ब्रह्मास्त्र छ। महर्षि प्रणीत विश्वविख्यात ट्रान्सेन्डेन्टल मेडिटेसन भावातीत ध्यान 15-20 मिनट गरे पुग्छ। अनुभवको लागि भावातीत ध्यान, प्रमाणको लागि वेद र विज्ञान। नमस्कार आदरणीय दर्शकवृन्द, हामीले केही समय अगाडिदेखि महर्षि वैदिक ज्ञान विज्ञान कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र त्यसको पहिलो कार्यक्रममा टोटल महर्षि महेश योगीको विश्वव्यापी वैदिक ज्ञान विज्ञान कार्यक्रम के थियो, कस्तो छ भनेर ओभरभ्यू गरेका थियौँ। दोस्रो कार्यक्रममा उहाँको सबभन्दा महत्त्वपूर्ण कार्यक्रम भनेको भावातीत ध्यान, ट्रान्सेन्डेन्टल मेडिटेसन, त्यसको बारे वैज्ञानिक परीक्षण भएका प्रमाणहरू सहित यसको विश्लेषण गरेका थियौँ। तेस्रो कार्यक्रम थियो हाम्रो शिक्षा, वैदिक शिक्षा, जसलाई हामी चेतनामा आधारित शिक्षा भन्छौँ, कन्सियसनेस बेस्ड एजुकेसन। त्यसबारे हामीले यसको वैज्ञानिक अनुसन्धान सहितको विश्लेषण गराएका थियौँ। चौथोमा हामीले वैदिक कृषि भनेर महर्षि महेश योगीसँग कि सहकार्य गरेका ठुला ठुला वैज्ञानिकहरूले आज वैदिक कृषिलाई कि महर्षि विश्वविद्यालय अमेरिकाद्वारा पठन पाठन प्रारम्भ गरेका छन् वर्षौँदेखि, र ती विज्ञहरूको समेत अवधारणा लिएर वैदिक कृषि भनेको अर्गानिक जैविक हाम्रो प्राकृतिक खेती प्रणालीका बारे हामीले चर्चा गऱ्यौँ। त्यसै गरेर वैदिक स्वास्थ्य भनेको आयुर्वेदमा आधारित, आयुर्वेदको ज्ञानमा आधारित उपचार विधि जसले मानिसलाई निरोगी राख्न सक्छ र पहिला रोगै नलागोस् भनेर दिइने शिक्षाको विषयमा पनि यसले चेतना प्रदान गर्न सक्छ। त्यस्तो विधा रहेछ। त्यो वैदिक स्वास्थ्यका बारे दुईपल्ट हामीले चर्चा गऱ्यौँ कि नेपाली र विश्वका महर्षि विश्वविद्यालयका विज्ञ वैज्ञानिकहरू र जर्मनीका आयुर्वेद विज्ञ समेतको विचारहरू हामीले प्रस्तुत गऱ्यौँ। अनि आज 7औं श्रृङ्खलामा हामी ग्लोबल मदर डिभाइन भन्ने महर्षि महेश योगीजीले विश्व दैविक माताहरूको एउटा सङ्गठन निर्माण गर्नुभएको छ र यसबाट आमाहरूको कर्तव्य के हुन आउँछ, पुर्खौली चाहिँ पिताहरूको कर्तव्य के हुन आउँछ, एकअर्कामा कसरी चाहिँ एक सादर भाव गरेर चाहिँ विकास गर्नुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने बारेमा लामो चिन्तन गर्नुभएको छ। यसका बारे नेपालमा नेतृत्व लिइरहनु भएको यसको अध्यक्ष कल्पना घिमिरेजीले यसका बारे यहाँहरूलाई जानकारी गराउनुहुनेछ। नमस्कार, म कल्पना घिमिरे आज यहाँहरू समक्ष दिव्य जननी अर्थात् मातृ चेतना के हो भन्ने कुराको जानकारी गराउन गइरहेकी छु। यसै सिलसिलामा सर्वप्रथम म यहाँहरूलाई नेपाल ग्लोबल मदर डिभाइन अर्गनाइजेसनसँग परिचय गराउँदछु। ग्लोबल मदर डिभाइन अर्गनाइजेसन महर्षि महेश योगीज्यूद्वारा सन् 2007 मा स्थापित
विश्व शान्ति राष्ट्र अभियानको महिला विभाग हो। ग्लोबल मदर डिभाइन अर्गनाइजेसन हाल करिब 192 देशहरूमा सहित नेपालमा पनि सञ्चालित छ। यसको प्रमुख उद्देश्य प्रत्येक महिलामा विद्यमान दिव्य जननी चेतनालाई उजागर गराउनु हो। दिव्य जननी जसलाई हामी मदर डिभाइन भन्दछौँ, जननी, आमा वा मातृ चेतना यस्तो चेतना हो जसले सृष्टिलाई अनादिकालदेखि चलायमान गराइरहेको छ। प्राणी जगतमा जन्म लिनासाथ सम्पूर्ण जीव आफ्नो जन्मदात्री अर्थात् जननीको न्यानो स्पर्श पाउन व्याकुल हुने गर्दछ। यस्तै जननीले पनि जन्म दिने बित्तिकै आफ्नो सन्तानलाई न्यानो काखमा लिन्छिन्, अमृतपान गराउँछिन् र उसलाई पोषण, सुरक्षा तथा शिक्षाको अटुट विश्वास दिन्छिन्। आमा आफ्ना सन्तानहरूको लागि आफ्नो बलिदान गर्न पनि सधैँ तत्पर हुन्छन्। आमा भनेकै सृष्टिकै सबैभन्दा कल्याणमय र कल्याणकारी रूप हो। के मानिस, के पशु, के पन्छी, सम्पूर्ण जीव जगतमा आमाको रूप, गुण र चेतना फरक छैन। सबैमा रहेको मातृ चेतना समान छ। आमा र सन्तान बीचको सम्बन्धमा निस्वार्थ त्याग, दया र सहिष्णुता जस्ता गुणहरू प्रबल रूपले भरिएका हुन्छन्। यस्तो गुण अन्य कुनै सम्बन्धमा देख्न दुर्लभ छ। एकछिनलाई कल्पना गरौँ, आमाको यो गुण वा चेतना नभएको भए यो सृष्टि निरन्तरता सम्भव हुन्थ्यो होला? तपाईँ, हामी र यो सम्पूर्ण जीव जगत रहन्थ्यौँ होला? सम्भवतः रहन्नथ्यौँ। दिव्य जननीको चेतनाले नै सृष्टि चलायमान छ। भगवान स्वयं पनि धरतीमा स्वतः प्रकट नभएर आमाको सहारा लिन्छन्, चाहे त्यो माता कौशल्याको रूपमा होस् वा देवकी माताको रूपमा। रामायणमा भगवान श्रीरामले भनेका छन्, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् जननी र जन्मभूमि स्वर्गभन्दा पनि श्रेष्ठ छन्। दिव्य जननी चेतना वा मातृ चेतना महिलाको सर्वोत्तम गुण हो, जसको अभावमा महिला अपूर्ण छिन्। यहाँ यो मातृ चेतनालाई केवल जननीको आफ्ना सन्तानहरूप्रतिको वात्सल्यका सन्दर्भमा मात्र बुझ्नु हुँदैन, बरु व्यापक रूपमा सम्पूर्ण मानव जाति र अन्य जीवित प्राणीहरूप्रतिको दया, स्नेह, पोषणकारिता र कल्याणकारिता जस्ता स्त्री सुलभ गुणहरू, सबै गुणहरू मातृ चेतनाभित्र पर्दछन् भनी बुझ्नु पर्दछ। हाम्रो संस्कृतिको सुरुदेखि नै मातृगुणहरूले भरिएका महिलाहरूको निरन्तर सम्मान गरिएको छ। वेदमा आमालाई पूजनीय मानिएको छ। त्यसैले सभ्यताको सुरुवातदेखि नै प्रकृतिका विभिन्न अवयवहरूलाई देवताको रूपमा पूजा गर्ने सुरु गरिएको देखिन्छ। सँगसँगै मातृशक्तिकै सम्मान स्वरूप उषा र अदिति जस्ता आद्य मातृशक्तिहरूको प्रार्थना पनि सभ्यताको सुरुवातदेखि नै गरेको पाइन्छ। श्रीमद् भागवतमा उल्लेख छ, आमाको भावनात्मक शक्तिले सन्तानहरूको सुरक्षामा कवचको काम गर्दछ। यसका साथै श्रीमद् भागवतले नै बच्चाको पहिलो गुरु आमालाई मानेको छ। महर्षि वेदव्यासले महाभारतमा पनि आमाको बारेमा यसरी लेखेका छन्, नास्ति मातृ समा छाया, नास्ति मातृ समा गतिः, नास्ति मातृ समम त्राणम, नास्ति मातृ समा प्रिया, अर्थात् आमा समान कुनै छहारी छैन, आमा समान कुनै सहारा छैन, आमा समान कुनै रक्षक छैन, आमा समान प्रिय अरू कुनै वस्तु छैन। आमालाई यो गुणको उल्लेख गर्दै शास्त्र भन्छ, प्रशस्ता धार्मिकी माता विद्यते यस्य समातृमान, अर्थात् ती आमा धन्य छिन् जसले गर्भावस्थादेखि लिएर पूर्ण विद्या प्राप्त नहुन्जेलसम्म असल कुरा सिकाउँछिन्। यस्तै मनु महाराजले पनि आमाको उच्चता प्रदर्शन गर्दै आमाको बारेमा भन्नुभएको छ, 10 शिक्षक समान एक आचार्य हुन्छन्, 100 आचार्य समान एक पिता हुन्छन् र 1000 पिताहरूभन्दा अधिक गौरवपूर्ण एक माता हुन्छन्। आदि शङ्कराचार्यले पनि आमाको निष्कलङ्कताका बारेमा भन्नुभएको छ, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति, अर्थात् संसारमा कुपुत्र सम्भव होला परन्तु कहीँ पनि कुमाता हुन सक्दिनन्। यस्तै अब्राहम लिङ्कनले पनि भनेका छन्, जसको साथमा ममतामय आमा हुन्छन् ऊ कहिल्यै गरिब हुँदैन। यस्तै नेपोलियन बोनापार्टले पनि भनेका छन्, मलाई एउटी असल आमा देऊ, म तिमीलाई असल राष्ट्र दिन्छु। दिव्य जननी चेतना अर्थात् मातृ चेतना वा भनौँ आमाको गुणलाई प्रकट वा व्याख्या गरिएका यस्ता उदाहरणहरू हामी प्रशस्त पाउँछौँ। त्यसैले दिव्य जननी चेतना अर्थात् सम्पूर्ण मानव जाति तथा अन्य प्राणीहरूप्रति दया, करुणा, ममता, पोषणकारिता, कल्याणकारिता जस्ता स्त्री सुलभ गुणहरूका कारण महिलाहरू सम्मानयोग्य छन् र विशिष्ट छन्।
अब प्रश्न आउँछ, महिलामा यो दिव्य जननी चेतना के का लागि प्रकट भएको हो र यसको कसरी विकास हुन्छ? सरल रूपमा भन्दा एक महिला जब आमा बन्छिन् तब यो दिव्य जननी चेतना उनमा प्रबल रूपले जागृत हुन्छ र त उनी आफ्नो सन्तानप्रति बिना स्वार्थ करुणामयी र पोषणकारी रूपमा प्रस्तुत हुन्छन् र सन्तानलाई पोषण, सुरक्षा, संरक्षण र शिक्षा प्रदान गर्दछिन्। आमाको यो चेतना के मानव, के पशु, के धनी, के गरिब, के बलवान, के दुर्बल सबैमा समान रूपमा प्रकट हुन्छ। यो दिव्य जननी चेतना वा गुण हामी आमा भइसकेका सबै महिलाहरूले अनुभव गरेकै छौँ भने अन्यले देखेका र भोगेका छौँ। अब एकछिन विचार गरौँ, यो संसार जसको आधा आकाश महिलाले ढाकेको छ, यो दिव्य जननी चेतना सम्पूर्ण महिलामा हरदम जागृत रहने हो भने हाम्रो परिवार, हाम्रो समाज कस्तो हुन्छ होला? सम्पूर्ण महिलाले सम्पूर्ण मानव जाति र अन्य जीवित प्राणीहरूप्रति दया, करुणा, ममता, स्नेह र पोषणकारिता जस्ता स्त्री सुलभ गुणहरू प्रकट गरे हाम्रो परिवार, हाम्रो समाज कस्तो हुन्छ होला? अवश्य पनि स्वर्गीय तुल्य हुन्छ, शान्त, प्रगतिशील, समृद्ध र सुखी हुन्छ। परिवारपछि क्रमशः समाज, राष्ट्र र विश्व नै स्वर्गीय तुल्य हुन्छ। महर्षि महेश योगीले भनेका छन्, भावाती ध्यानको नियमित अभ्यासले महिलाहरूमा दिव्य जननी चेतनाको विकास हुन्छ। नेपाल ग्लोबल मदर डिभाइन अर्गनाइजेसनले हाल नेपालमा महर्षि महेश योगी प्रणीत यो भावाती ध्यान सिकाउँदै आइरहेको छ। महिलाहरूले जीवनका हरेक क्षेत्रमा अहिलेसम्म जस्तो सुकै उपलब्धि र विकासहरू गरे पनि उनीहरूमा आफ्नै स्वभावबाट, अझै आफ्नै अन्तरात्माबाट पूर्ण रूपमा प्रस्फुटित एउटा सर्वोत्कृष्ट आनन्दको उपहार दिव्य जननी चेतनाको विकास होस् भन्ने हाम्रो संस्थाको प्रमुख उद्देश्य हो। हाम्रो लक्ष्य विश्व परिवारका प्रत्येक आमाहरूमा भावाती ध्यान मार्फत दिव्य जननी चेतनाको पूर्ण रूपमा विकास गरी समाजमा स्वस्थ, आनन्दित र स्वर्गतुल्य घरको विकास गर्ने रहेको छ। एउटा प्रसिद्ध भनाइ छ, आमा शिक्षित भए परिवार शिक्षित हुन्छ, परिवार शिक्षित भए देश शिक्षित हुन्छ। एउटी आमा घर परिवारकी केन्द्रबिन्दु हुन्, समाजकी दिग्दर्शक हुन्, राष्ट्रकी प्रेरणा हुन् र विश्वकी धरोहर हुन्। उनी सीमारहित छन् र उनको आशिष विश्वव्यापी छ। आजको यस आधुनिक जमानामा आफ्नो परिवारको प्रगतिको कामनाले हाम्रो जीवन भागदौडपूर्ण, व्यस्त र तनावग्रस्त भइरहेको छ। एउटी महिलाबाट घर परिवार र समाजले आफ्नो परिवार तथा सन्तानको रेखदेख गर्ने जिम्मेवारी बाहेक अन्य थुप्रै अपेक्षा राखेको छ। त्यसर्थ महिला आफ्नो घर परिवार तथा सन्तानको समृद्धिका लागि पुरुषसँग प्रतिस्पर्धा गर्दै समाजमा अघि बढिरहेकी छन्। यसै परिप्रेक्ष्यमा महिलालाई आफ्नो यो दोहोरो जिम्मेवारी निर्वाह गर्न निकै चुनौतीपूर्ण छ। हिजो घरको जिम्मेवारी मात्र सम्हाल्दा हुन्थ्यो भने आज घर बाहिरको जिम्मेवारी पनि थपिएको छ, जसलाई सन्तुलनमा राख्न निकै जरुरी छ। महिलाले बाहिरी समाजमा जस्तो सुकै प्रगति गरे पनि उसको पहिलो प्राथमिकता घर परिवारको सुख समृद्धि नै हुने गर्दछ। त्यसर्थ यो दोहोरो जिम्मेवारीको थप बोझबाट आफूलाई सन्तुलित राख्दै अगाडि बढ्न दिव्य जननी चेतनाले निकै सरल र सहज तुल्याउँछ, जुन भावाती ध्यानको नियमित अभ्यासबाट प्राप्त हुन्छ। सम्पूर्ण महिलालाई दिव्य जननी चेतना प्राप्त गराउने हाम्रो पवित्र अभियानमा तपाईहरुको साथ र सहयोगको अपेक्षा राख्दै धन्यवाद, जय गुरुदेव भन्न चाहन्छु। अब यस पछाडि मदर डिभाइन, ग्लोबल मदर डिभाइन के हो भन्ने बारे महर्षि महेश योगीजीले मनोनयन गर्नुभएको विश्वव्यापी मदर डिभाइनको कार्यक्रम हेर्ने, खास गरी अहिले एसियामा काम गरिरहनु भएको लेस्ली ब्रुकले जानकारी गराउनुहुनेछ। Namaskar. It's my great pleasure today to wish all of you happy Sharadya Navaratri, the 9 days of Mother Divine that we're all celebrating October 17th to 25th. I will just give a little explanation about the 9 days of Mother Divine from the perspective of Vedic science. The 9 days of Mother Divine awaken human awareness, our own inner intelligence, to the eternal continuum of infinite dynamism, which is the nature of Mother Divine. This infinite dynamism is the cause of creation and permeates every fiber of the world around us. The first 8 lunar days are dedicated to the 8 relative aspects of life.
Those are the 5 senses, the mind, the intellect, the ego. And on each day, the corresponding value of Mother Divine becomes more lively and accessible to us. That's why these days are so special. The 9 lunar days bring to light the transcendental value which underlines and connects all the 8 values, and which is the ground from where all the 8 arise. On these special days, specific impulses of creative intelligence are most lively. Though these impulses are those which bestow wealth, prosperity, health, longevity, knowledge, intelligence, and enlightenment, and help fulfill our desires. Also, lively during these 9 days of Mother Divine are those impulses of creative intelligence which are responsible for helping to remove all obstacles from the path of success and for helping to remove fear, illness, and negativity. Now, what are these impulses of creative intelligence? Well, these impulses are lively in our own consciousness. This is our own thinking process. The impulses of creative intelligence are within us. And the best way to enliven these impulses of creative intelligence is something that we offer here on Nepal Global Mother Divine program, and that's the Transcendental Meditation Technique. The Transcendental Meditation Technique is so important for everyone to dive deep twice a day, 20 minutes morning and evening, and release those deep-rooted stresses and strains which are the cause of sickness, negativity, fear, and anxiety. So, by transcending twice a day, every day, we can naturally awaken these impulses of the creative forces of Mother Divine. And this is why, as you probably heard from Kalpana, Didi, it's so important that all of the mothers, all of the ladies in Nepal who have naturally the strong impulses of Mother Divine in their physiology, it's so important that they're transcending every day to awaken these impulses and gain support of nature. Literally, by transcending every day, you awaken the Devata, you awaken those impulses of natural law which give rise to the whole creation. Why not gain the favor of Mother Divine? Why not gain the favor of all these impulses of intelligence to support us, to nourish us? And the way we contact them is dive within, transcend. We don't necessarily contact them just by talking about them and thinking about them. And oh, it sounds nice to meditate, and I used to meditate. No, this is not good enough. We must every day dive within. Just like every day we take a bath, we brush our teeth, we do our daily routine to cleanse and purify the physiology. Now there's a technology to cleanse and purify our heart, our mind, our emotions, our intellect, and our ego. And this happens when we dive within. So I encourage all of you who are listening today to please contact Kalpana and come and visit us at our Mother Divine Center, Global Mother Divine Center, and learn this life-transforming technology that once you learn it, you will have it for the rest of your life. So don't delay, don't put off doing things that are good for yourself and for society. Because as we do for ourselves, this is how we change society. It's not the governments who are going to change society or some organization or some NGO. It is our responsibility. And we do this by changing ourselves. Change outside begins with change inside. It begins improving our intelligence, releasing stress from our body, which is causing disease, and literally gaining enlightenment. This is something that you can achieve in this lifetime. It's not a dream, it's not some fantasy, it's not just for the movies, it's a reality. So, I wish all of you a glorious 9 days of Mother Divine, and I hope to meet you personally at our Global Mother Divine Center. So, happy Navaratri and Namaste. दर्शकवृन्द, विजयादशमी लगायत नेपालका चाड पर्वहरू वैदिक इभेन्टको रूपमा कसरी विश्वव्यापी रूपमा महर्षि भयस योगीले प्रचार गरिरहनु भएको छ या
यसलाई चाहिँ नि मनाउन अभिप्रेरित गरिरहनु भएको छ। त्यसका लागि हामीसँग अहिले एसियाका लागि खटिनुभएका निर्देशक डाक्टर किङ्सली ब्रुक, जो अमेरिकाको ठुलो एकजना साइन्टिस्ट, जो अमेरिका राष्ट्रपतिको 15 वर्षसम्म सल्लाहकार हुनुहुन्थ्यो, उहाँको छोरा डाक्टर किङ्सली ब्रुक महर्षि महेश योगीसँग लामो सङ्गत पछाडि एसियाको लागि खटिनु भएको छ। विजयदशमीको महत्त्वबारे उहाँले संक्षेपमा प्रकाश पार्दै सम्पूर्ण नेपाली र तमाम एसिया र विश्वका जनतालाई विजयदशमीको अवसरमा शुभकामना दिनुहुनेछ। र यहाँहरूलाई एउटा रमाइलो जानकारी गराउन चाहन्छु, खुसीको खबर सुनाउन चाहन्छु। उहाँको यो बसाइ र उहाँको संलग्नताबाट हामीले नेपालमा एउटा महर्षि सेन्टर बनाउँदैछौँ र त्यो सेन्टरको यो भिडियो तपाईँले देख्नुभएको छ। यो चम्पादेवी भन्ने चालना खेलको चम्पादेवी भन्ने मन्दिरको मुनिपट्टिबाट छ र यसको चाहिँ हामी नयाँ वर्षदेखि यसको चाहिँ बिल्डिङ निर्माणको काम समापन गरेर आगामी 2021 जनवरीदेखि सायद हामी यो परिसरभित्र हाम्रा ज्ञान विज्ञानका कुराहरू, योग र ध्यानका कुराहरू, तालिमका कुराहरू सबै प्रारम्भ गर्नेछौँ। यो पनि यहाँहरूलाई यो विजयादशमीको अवसरमा शुभकामना सहित यो एउटा जानकारी पनि दिन चाहन्छु। Namaste, Jai Gurudev. Happy Vijayadashmi to all of Nepal and to all of Southeast Asia. It's wonderful to be able to be here in Nepal during this very special time. Vijayadashmi is the day of celebrating victory, victory of light over darkness. Ram represents Dharma. Dharma is that value of natural law, that evolutionary force of nature. And Adharma, represented by Ravana, is that negativity, that stress in the collective consciousness of the country. And so today, on Vijayadashmi, we celebrate the victory of Dharma over Adharma, of the victory of Ram, who represents all good in life, the victory of light over darkness, of ignorance over, of knowledge over ignorance. This is how Maharshi saw this celebration of this day. It is the celebration of the rise of natural law, the rise of positivity, of creativity, of happiness, the celebration of Ram Raj in life. So how do we participate in the celebration of light over darkness, of Dharma over Adharma? We can contribute to the victory by diving within our own self, by enlivening that field of life that lies within each and every one of us, the field of transcendental consciousness, the field of Atma within everyone. Because when we touch to that twice a day, every day, through the effortless practice of transcendental meditation, Bhavati Dhyan, we enliven that field of Dharma, not only within our own self, but within the whole environment. So it is incumbent upon each and every Nepali to really celebrate this Vijayadashami, to take up the practice of enlivening Dharma, to have Dharma overcome Adharma, to enliven that field of life within each and every one of us, which is the home of all the laws of nature, to enliven that field in our own personal life. So I invite all of you to join in the programs of the Maharshi Foundation for Vedic Culture, to join in and begin the practice of transcendental meditation, which enlivens that field of Dharma within each and every one of us. And it also brings great joy and happiness and health and prosperity in your own life. So, welcome to everyone. Happy Vijayadashmi. दर्शकबिन, हामी सबैको हिन्दूहरूको मात्र होइन, सारा नेपालीको सनातन वैदिक परम्परामा आधारित हाम्रो चाडपर्वहरू आइरहेका छन् र नजिकै आएको विजयादशमीको उपलक्ष्यमा म नेपाल महर्षि वैदिक फाउन्डेसनको तर्फबाट
र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो नेपाल र विदेशमा रहनुभएको छ उहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु र पूर्ण सफलताको शुभकामना अर्पण गर्न चाहन्छु। र यस घडीमा यसपालिको दसैँ हामी घर घरमा बसेर चिन्तन मनन गरेर एकअर्कामा चाहिँ टेलिफोन या मिडिया मार्फत शुभकामना आदान प्रदान गरेर मनाऊँ र सोसल डिस्टेन्स भन्छ दूरी कायम गर्दै स्वास्थ्यका मापदण्ड पालना गर्दै कि विद्यमान कोरोनाको प्रभावलाई निस्तेज गर्नका लागि हाम्रो व्यवहारहरूमा खानपिन, आहार विहार द्वारा यसलाई चाहिँ शुद्धिकरण गरौँ र यसलाई चाहिँ हामी प्रिभेन्सन रोकथाम गर्नका लागि समर्थ बनौँ। यही शुभकामना दिँदै आजको कार्यक्रम पनि म यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। जय गुरुदेव।